आँगनको दिलमा सयपत्री र हजारी फुलहरू ढकमक्क फुलेका छन्। रङ्गी चङ्गी पुतली र भमराहरू फुलमाथि उडिरहेका छन्। रातो माटोले लिपेर सिलिक्क पारेको पिँढी, आँगनको पिँढीको एक छेउमा ओछ्यान लगाई विपनाकी आमा सुतिरहेकी छन्। तल्ला घरे देवर खड्गबहादुर हातमा केही फलफुलको पोको बोकेर बिरामी परेकी विपनाकी आमालाई भेट्न जान्छन्। भाउजू नमस्कार, ओछ्यानबाट उठ्न खोज्दै, ए देवर बाबु नमस्ते, अहिले कस्तो छ भाउजू? हजुरलाई ठिकै छ बा, अलि बिसेक भएको छ, अब बिस्तारै ठिक होला नि। यो छोरीले दुःख पाउनसम्म पाए, दाई छँडेको ऋण त्यसै छ, म नसक्ने भएँ, हजुरहरू हुनुहुन्छ र यहाँ केही सहारा पाएकी छु, विपनाकी आमाले भन्। केही पिर मान्नु पर्दैन भाउजू, हजुर चाँडै ठिक हुनुहोस्, विपनालाई राम्रो ठाउँमा जागिर लगाइदिउँला अनि सबै ठिक भइहाल्छ नि। महिना दिन बित्दै जान्छ, आज विपनाले रातो टिका लगाएर बिदा गर्छिन्। कहिले घर नछाडेकी विपना आमालाई सम्झँदै बाटो काट्छ उही काका खड्गबहादुरसँग। विपनाकी आमासँग खड्गबहादुरले विपनालाई वीरगन्जमा काम लगाइदिन्छु भनेर घरबाट हिँडालेको थियो। वीरगन्ज लैजान्छु भन्ने काकाले आफूलाई मुम्बई पुऱ्याएपछि बल्ल विपना होसमा आए। विपनालाई कति बेला बेहोसको रुमाल सुकायो, के खान दियो, उसले थाहै पाइन। बिचारी ऊ चारैतिर हेर्दै उठ्न खोज्छ। त्यही काकाले उपर्ति गिद्धी दृष्टि राख्दै झम्तिन ढाल्छ। विपना छाँगाबाट खसे जस्तो हुन्छ। खड्गबहादुरले आफ्नो प्यास मेटाउँछ र पैसाको मुठो बोकेर त्यहाँबाट हिँड्छ। बागलुङ घर बताउने धन्दावाली चम्पाबाईलाई इन्डियामा उसले बिक्री गरेको हुन्छ। पल्लो कोठातिरबाट चम्पाबाई पान चपाउँदै भुस्तिग्रीसँग अट्टहास हाँस्दै विपना बसेको कोठामा सरासर जान्छे। विपना तर्सन्छे, उसको मुटु काम्न थाल्छ। चम्पाबाईले तँलाई तेरो काकाले बिक्री गरेर गइसक्यो, अब यहाँ ग्राहकलाई खुसी पार्नुपर्छ भन्दै चम्पाबाई बाहिर निस्किन्छे। विपना मरे टुल्य हुन्छे। उसका हाटगोडा फतक्कै गल्छन्। ऊ के सोचेर आएकी थिए, के भए, डाको छाडी छाडी रुनु उसका लागि कुनै विकल्प थिएन, कोही सहारा थिएन विपनाको। उता विपनाकी आमालाई खड्गबहादुरले विपनाले काम पाइसक्यो भनेर केही पैसा दिएर विश्वास दिलाउँछ। मुम्बईको कोठीमा क्षणभरमै एउटा मान्छे प्रवेश गर्छ। उसले विपनाको कारुरिक अवस्था हेर्दैन, उसका घिन लाग्दा आँखाहरू उसको पयोधरमा पर्छ र ऊ पशु बन्छ। भएभरको सामर्थ्य लगाउँदै प्रतिकार गर्दा पनि ऊ त्यो व्यक्तिको पन्जाबाट उम्किन सक्दिन। जबरजस्ती आफ्नो इच्छा पुरा गर्दै बाहिर आएर चम्पाबाईलाई नयाँ माल यहाँका तौर तोरीका सिखाना भन्दै जान्छ। यस्तै गरी कहिले चुरोटले पोलिदिने, कहिले कपाल उस्ने, कहिले कोर्र हान्ने जस्ता अनेकौँ यातना दिएर उसलाई त्यो धन्दामा लगाउँदै गइन्छ। नेपालबाट हिँडेको सातौँ दिन बितिसकेको हुन्छ। विपना एउटा पिन्जडाभित्र केही सुँगा जस्तै तडपिरहेको थिए। अर्को दिन एकजना नयाँ ग्राहकको प्रवेश हुन्छ। उसलाई देख्ने बित्तिकै विपनाले आँसु बहाउँदै आफ्नो काकाले बेचेको वृत्तान्त सुनाउँछ। आफ्नै काकाले धोका दियो, त्यसैले मेरो उद्धार गरिदिनु, नभए बरु विष ल्याइदिनु भनेर आग्रह गर्दा उसको वेदनासँगै त्यो नयाँ ग्राहक पनि विभल भन्दै उसलाई विश्वास दिलाउँछ। उसले भन्छ, मेरो नाम इसान हो, म हिन्दुस्तानी हुँ, यही मुम्बई सहरमा बस्छु, पानी जहाजमा काम गर्छु, नेपाली बोल्छु र बुझ्छु पनि, किनकि यहाँ मेरा नेपाली साथीहरू छन्। तिम्रो व्यथा सुने, तिमी फिकर नगर, तिम्रो सहयोग म गर्छु, कस्तो सम्झोग हेर न, म साथीहरूको लहलहमा पहिलोपटक यहाँ आइपुगेछु। विपनाले आँसु पुस्दै लामो सास फेर्छे। त्यस दिनदेखि एउटा बेसलाई भित्रको कोठीमा गएर यौन सम्पर्क बिना विपनाको दुःखका कुरा सुनिदिने त्यही इसान मात्र हुन्छ। त्यसै दिनदेखि बाईलाई केही पैसाहरू दिएर विपनाको कोठी सधैँको लागि इसानले रिजर्भमा राखेको हुन्छ। कोठीवाले चम्पालाई नारी भए पनि उसको नारी त मरिसकेको थियो। उसले ग्राहकको रुचिलाई ध्यान दिन्थे। ऊ दिनौँ नयाँ केटीको खोजीमा लाग्थे र हरदम
रुपियाँको लागि नारीलाई वस्तु सरह माल मुलाई गर्थे। त्यहाँ विपना जस्ता सिधा सादा थुप्रै नारीहरू थिए जुन त्यहाँबाट न उम्कन नै सक्थे, न त उम्कन सके पनि समाजले नै स्वीकार्थ्यो। इसानले त्यो बाईलाई रुपियाँ दिएर उसको नजरमा एक विश्वासी र नियमित ग्राहक बनेको थियो। एक दिन मौका छोपेर बाईसँग विपनाले कोठीदेखि बाहिर घुमाउन लग्ने कुरा राख्दा बाई तुरुन्तै राजी हुन्छे। इसानले विपनालाई पानी जहाजको क्याबिनमा लुकाएर केही समयसम्म राख्छ। केही दिनपछि इसानले विपनालाई घर पुर्याउन नेपालको सुनौलीसम्म ल्याइ पुर्याइदिन्छ। उत विपनालाई समाजले के भन्ला भन्ने चिन्ताले पिरोल्छ। इसानले सामान दिँदै भन्छ, विपना तिम्रो लागि मैले सिन्दुर चुरापत्ती ल्याएको छु, यो तिमीले लगाऊ अनि समाजले तिमीलाई केही प्रश्न गर्ने छैन। विपना चुपचाप आफै सिन्दुर चुरापत्ती बिर्से। भोलिको दिनमा उसले पर्वाह गर्दिन, त्यही बेला इसानको अनुहारतिर हेर्छ। विपनाले भन्छे, मैले त्यो खड्गबहादुरलाई त्यसै छाड्ने छैन। समाजमा लुकेका दलालहरूलाई सजाय दिलाउने र नारीमा चेतना जगाउने काममा सधैँभरि लाग्नेछु। इसानले पनि त्यही कामना गर्दै तिम्रो इच्छा पुरा होस्, तिम्रो प्रगति भइरहोस् भन्दै त्यहाँबाट फर्कन्छ। इसानतिर हेर्दै विपना एकदमै भावुक बन्छ। इसान, तपाईँसँग भेट नभएको भए म त्यही नर्कमा हुन्थेँ। मेरो बाध्यताले मलाई कोठीवाली बनाइसकेको छ। तपाईँले मलाई नयाँ जीवन दिनुभएको छ, धन्यवाद, मनमा नै भन्छ। केही पर पुगेको इसान फेरि विपनासँगै विपनाको घर आउने निदो गर्छ र विपनालाई साथमा लिएर विपना एउटा विवाहित महिलाको भेषमा उसको घरसम्म पुर्याइदिन्छ। इसानलाई सबैले विपनाको पतिका रूपमा हेर्छन्। कसैले पनि विपनालाई केही प्रश्न गर्दैनन्। वास्तवमा इसान र विपना बीच एउटा पवित्र सम्बन्ध थियो। उनीहरूमा केवल मानवताको नाता थियो। घरमा आमाको जिम्मा लगाइदिएर इसान आफ्नो घर फर्कन्छ। विपनाले आफ्नी आमालाई खड्गबहादुरको कर्तुत सुनाउँछ। भोलिपल्ट प्रहरीमा उजुरी दिन्छे। खड्गबहादुरलाई प्रहरीहरू आएर पक्रेर लैजान्छन्। विपना सामाजिक काममा जुट्न थाल्छ। उसले एक्लोपन हटाउन दुई असहाय र अनाथ बालबालिकाहरूलाई पाल्न थाल्छ। समय बित्दै जान्छ। विपना ती असहाय बालबालिकाहरूको आमाकै रूपमा स्थापित हुन्छ। आज ऊ समाजमा एक सम्मानित महिलाको रूपमा चिनिन्छ। वर्षौँ बित्छ। सेताम्मे केस फुलिसकेको वृद्ध आँखामा चस्मा र हातमा लट्ठीको सहारा लिँदै भित्तामा तासेको फोटोलाई निहाल्दै अतीततिर फर्किन्छे। सायद जिन्दगीको उताप चढाव र ती दुःखको सागर अनि ती गहाली लाग्दा दिनहरू उसको जीवनमा इसान सायद काँडाहरू बीचको एक फुल थियो, दानवहरू बीचको एक देवता थियो। संसारमा कोही मानिस दानव स्वभावका हुन्छन् भने कोही देव सम्मान हुन्छन्। मानवताको प्रतिमूर्ति वृद्ध विपनाको आँखा रसाउँछन्। आँखा वरिपरि त्यही कहाँले लाग्दो दृश्य घुम्न थाल्छ। त्यो आफ्नै काका बनाउँदोले धोकादेखि कहाँबाट कहाँ पुर्याएको थियो। सायद उसको जीवनमा इसान नभएको भए आज ऊ त्यो स्थानमा हुने थिएन। विपना नरकीय जीवन बिताउन बाध्य हुने थिए। धेरै वर्ष भएछ इसानको कुनै खबर नआएको। सधैँ पत्र लेख्ने र ऊ कहाँ छ, के गरिरहेको छ सधैँ हाल खबर बुझ्ने गर्थ्यो। ऊ यो दुनियाँमा छ कि छैन, तर ऊ जहाँ सुकै होस् उसले विपनालाई पुनर्जीवन दिएको छ। आदरणीय दर्शक श्रोताहरू, मनका कथाहरू, मन गहिरे भन्ने व्यक्तित्व जुन पालपाली स्रष्टा हुनुहुन्छ, उहाँले लेख्नुभएको अलिकति पुरानो किताब रहेछ। 2070 साल, आजभन्दा 10 वर्ष पहिला उहाँले यो बुक लेख्नुभएको रहेछ। केही राम्रा राम्रा कुराहरू रहेछन् यसमा र ती कुराहरूलाई समाज परिवर्तनशील भएकोले क
कर्मीसँग उठान गर्दैछु र यस्तै खालका विडाहरू उहाँहरूले लेख्नुभएको यो मनका कथा शीर्षकको एउटा सानो बुक म तपाईँहरूले वाचन गर्ने र यसैगरी सुनाउने प्रयास गर्नेछु। राम्रो लागेमा लाइक कमेन्ट र सेयर गर्नुहोला। साथै यस्तै यस्तै मन छुने कथाहरू सुन्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहुनेछ भन्ने आशा लिँदै म कार्यक्रम प्रस्तुत वसन्त घरती बिदा हुन्छु। गुड नाइट।